नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन फागु विशेषको यो कार्यक्रममा र आज होली अर्थात् फागु पूर्णिमा नेपालीहरूले हर्षोल्लासका साथ मनाइरहेका छन्। यद्यपि कोरोना महामारीको दोस्रो लहरले नेपाललाई अत्याएसँगै केही यो होलीलाई भनौँ न यो फागु पूर्णिमालाई कोरोनाको कुहिरोले ढाकेको हो कि भन्ने किसिमको महसुस भइरहेको छ। यद्यपि आम नेपाली नागरिकहरूले अहिले होलीलाई हर्षोल्लासका साथ मनाइरहेका छन् र यति बेला हामी काठमाडौँको अत्यन्त व्यस्त रहने ठाउँ बसन्तपुरमा छौँ, जहाँ होलीका दिन अत्यन्त उल्लासपूर्ण रूपमा यो ठाउँमा सेलिब्रेसन हुने गर्दछ। र आज कोरोना महामारीको दोस्रो लहरले नेपाललाई अत्याएसँगै र सरकारले होलीलाई विशेष गरी हुलहुज्जत गरेर नमनाउनका लागि र अलि सभ्य भएर मनाउनका लागि निर्देशन गरेसँगै यसको परिदृश्य कस्तो देखिन्छ यसबारे हामी देखाउनका लागि आम दर्शक महानुभावहरू समक्ष कार्यक्रममा उपस्थित भएका छौँ। र पृष्ठभूमिमा देखिरहनु भएको छ बसन्तपुरमा होली सेलिब्रेसन भइरहेको छ। यद्यपि गत वर्षहरू जस्तो विगतका वर्षहरूमा जस्तो यस वर्ष सेलिब्रेसनको उत्साह त छैन, तर पनि कतिको उत्साह छ र यो होलीलाई कसरी मनाइरहेका छन् यसबारे हामी कुराकानी गर्नेछौँ र दर्शकहरूलाई यसको दृश्य पनि देखाउनेछौँ। दर्शकहरू, कोरोना महामारीको यो बीचमा पनि यति बेला होली उत्साहका साथ आम नेपालीहरूले मनाइरहेको पाइएको छ। र यति बेला हामी काठमाडौँ स्थित बसन्तपुर दरबार स्क्वायरको क्षेत्रमा छौँ र यहाँ देख्न सक्नुहुन्छ युवाहरू उल्लासपूर्ण रूपमा होली सेलिब्रेसन गरिरहेका छन्। दर्शक महानुभावहरू, गत वर्ष र यस वर्ष कोरोना महामारीको कारण होलीको उत्साहमा केही कमी महसुस भएको छ। यद्यपि आम नेपाली युवा दाजुभाइहरूले यसलाई एउटा सेलिब्रेसनको रूपमा मनाउने क्रम भने जारी नै राखेका छन्। हामीसँग केही युवा दाजुभाइहरू हुनुहुन्छ। यहाँको शुभ नाम? अनमोल बखरेल। अनमोलजी, कसरी मनाउँदै हुनुहुन्छ यसपटक होली? साथीहरूसित भेला भएर साथीहरूसित रमाइलो गरेर मनाउँदैछु। कस्तो लागिरहेछ त यसपटक? हामी कोरोना महामारीको यो अत्यासमा पनि छौँ, अलिकति डर पनि छ। तपाईँहरू कुनै पनि व्यक्तिले मास्क पनि लाउनु भएको छैन। मास्क लगाइहालिन्छ नि, मास्क लाउनु रङ लाउनु गाह्रो छ। हजुर, त्यही भएर हो। अब यो कोरोनाको बिचमा छौँ हामी, तर पनि अलिकति डर त्रास त छ नि, होइन? अब कसरी बस्ने त? के तपाईँले उपाय पनि अवलम्बन गर्नु भएको छैन? के भन्न चाहनुहुन्छ? अब हामी जो सुरक्षित भएर खेल्नु पर्यो भन्न चाहन्छु, मास्क लाएर खेल्नु होला भन्न चाहन्छु। मैले चाहिँ साथीहरूले खोलिदिएँ कि मतलब रङ लाउनलाई खोले। लगाउनलाई खोलिदिएँ। कस्तो लागिरहेछ होली सेलिब्रेसन? कसो भइरहेछ? एकदम रमाइलो लागिरहेछ। हजुर, विगतका वर्षहरू जस्तो अहिले रमाइलो कम महसुस गर्नु भएको छ कि के छ अवस्था? हजुर, विगतको वर्षभन्दा धेरै रमाइलो कम भएको छ सर। कारण के होला? कोरोना अब मान्छेको रमाइलो गर्ने बेला पनि जाँदै गयो नि त, बिजी हुन थाल्यो कि मान्छेहरू, त्यही भएर पनि होला सायद। तपाईँहरू त यङ एजमा हुनुहुन्छ नि त, अब यो हामीले टाइम निकाल्यो भने तर हाम्रो कलेज थियो, यतिखेर इक्जाम चलिरहेको थियो, पढ्नु थियो, बिदा भएर खेल्न पायो। हस्, थ्याङ्क यू। थ्याङ्क यू। कस्तो लागिरहेछ? रमाइलो छ, राम्रो लागिरहेछ। अलिअलि त्यस्तै अब कोरोनाले अलिक डिस्टर्ब भएको छ, त्यही हो। गजबको बनाउनु भएको छ। यो कसरी बनाउनु भयो? यो हामीले घरमै बनाएको। हजुर हजुर। यस्तो बनाउन चाहिँ किन मन लाग्दो रहेछ? यो होलीको दिनमा विभिन्न किसिमका राम्रो देखिन्छ त, अनि त्यही भएर सेलिब्रेसन हो। तपाईँहरू दुईजनाले मात्रै हो कि अन्य साथीहरूले पनि बनाउनु? दुईजनाले मात्र हो। हजुर। अनि अब कोरोना महामारीका बिचमा छौँ हामी, होइन? यति हुँदाहुँदै पनि यहाँ देखिएको भिड जमात, यसमा आउनका लागि तपाईँहरूलाई किन मन लाग्यो? अब होली हो, अब होलीको रमाइलो, त्यही भएर अनि मन लाग्यो, त्यही हो। अलिकति फिक्का महसुस गर्नु भएको छ यसमा? फिक्का महसुस छ। के महसुस छ? अलिक कम छ, रमाइलो कम छ, पहिले जस्तो छैन त अहिले, कोरोनाले गर्दा त्यस्तै छ। सुरक्षित रहेर मनाउनु होला। ह्याप्पी होली। थ्याङ्क यू। दर्शक महानुभावहरू, यसरी होली मनाउने क्रम जारी छ। यद्यपि यहाँ कोरोना महामारीलाई को जुन महामारीबाट बच्नका लागि जुन मापदण्डहरू पुरा गर्नुपर्ने थियो, मास्कहरू लगाउनु पर्ने, यतिसम्मको मापदण्डलाई पनि यहाँ ख्याल गरिएको अवस्था छैन। हामी यहाँको दृश्य दर्शकहरूलाई देखाइरहेका छौँ। युवा साथीभाइहरू आफ्नो हर्ष उल्लासमा हुनुहुन्छ
ह्यापी होली ह्यापी होली कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ त एकदम रमाइलो फिल हजुर भाइ कहाँबाट आउनुभयो म चाहिँ के अरे उहाँ उता पेप्सी कोलादेखि भाइ पेप्सी कोलाबाट हजुर अनि पेप्सी कोलाबाट यहाँ नै होली मनाउन आउनुको कारण चाहिँ के हो हजुर यता भिडभाड बढी हुन्छ अरू ठाउँभन्दा बढी चाप हुन्छ सो द्याट तर सरकारले भिडभाड हुने ठाउँमा नजानु अलिकति ख्याल गर्नु भनेर भनेको छ नि त यो समयमा आज मात्रै होइन उस्तै पनि भ्यालीमा भिडभाडै हो दाइ त्यस्तै हजुर अलिकति बस्नुपर्छ सावधानी अपनाउनु पर्छ जस्तो लाग्दैन त्यस्तो फिल भएको छैन सुरुमा पोहोर साल चाहिँ भएको थियो होइन बिफोर 1 इयर चाहिँ अहिले चाहिँ त्यस्तो फिल केही भएको छैन हजुर जहाँसम्म लडिसके जस्तो लाग्छ कोभिड विरुद्ध लडिसके हजुर। खोप लाउनु भयो हजुर खोप लगाइसक्नु खोप चाहिँ लागेको छैन जे सुस्तै आफ्नै नेचुरल इम्युनिटी पावरले चाहिँ लडे जस्तो लाग्छ हस् तर पनि अलिकति सुरक्षित रहनु पर्ला मुखमा मास्क लगाउनु पर्ला होइन त हजुर हो हुन्छ हस् ह्यापी होली अलिकति सावधानीपूर्वक मनाउनु होला हजुर थ्याङ्क यू कस्तो लागिरहेछ होली तर टु बी अनेस्ट योपालिको झुरे भयो म्युजिकै भएन है म्युजिक भएर तर पनि रमाइलो छ अब यसपटक तपाईँले अलिकति अभाव फड्किएको महसुस गर्नुभएको कुरा चाहिँ के हो त यो बसन्तपुर क्षेत्र म्युजिक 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 बाहेक अरू केही छैन अरू केही छैन जुन हिसाबले यसअघिको उत्साह उमङ्ग हुन्थ्यो त्यो उत्साह उमङ्गलाई फिल गर्ने अवसर पाउनुभयो त फिल त गरियो तर विगतका वर्षहरूमा भन्दा केही कमी भएको हो म्युजिक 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 के भन्न चाहनुहुन्छ त तपाईँ यति बेला होली सेलिब्रेसनको यो अवसरमा हुनुहुन्छ होइन आम नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ ह्याप्पी होली होइन अब सायद अब यो गभर्मेन्टको पनि म्युजिक बजायो भने अझै भिड हुन्छ यावत भन्ने कुराहरूले होला अब त्यो पनि ठिकै हो कुरा होइन अब त्यही हो इन्जोय हस् ह्याप्पी होली हस् थ्याङ्क यू थोरै कलर लाउँ न हस् स्योर ह्याप्पी होली ल ह्याप्पी होली कस्तो लागिरहेछ एकदम रमाइलो रमाइलो लागिरहेछ रमाइलो रमाइलो अलि म्युजिक भए झनै रमाइलो हुन्थ्यो कहाँबाट आउनुभयो तपाईँ पेप्सी कोलाबाट पेप्सी कोलाबाट ओके अनि ह्याप्पी होली है दर्शकहरू होलीको सेलिब्रेसनको यो उत्साहमा छौँ हामी र देखाइरहेका छौँ तपाईँहरूलाई यहाँ बसन्तपुर क्षेत्रमा कसरी होली सेलिब्रेसन भइरहेको छ काठमाडौँको वान अफ द एकदमै इम्पोर्टेन्ट ठाउँ हो यो होली सेलिब्रेसनका लागि र काठमाडौँ वरपर रहेका धेरै यस क्षेत्रभित्र रहेका धेरै मानिसहरूको यहाँ होलीका लागि मनाउनका लागि उपस्थिति हुने गर्दछ मसँग केही बहिनीहरू हुनुहुन्छ यहाँ दिदीहरू हुनुहुन्छ उहाँसँग कुराकानी गर्छौँ कस्तो लागिरहेछ यहाँलाई हजुर एकदम धेरै रमाइलो लागिरहेछ रमाइलो लागिरहेछ हजुर होलीलाई कतिको इन्जोय गरिरहनु भएको छ तपाईँले एकदमै धेरै इन्जोय गरिरहेको छ अरू साथीहरू पनि आउनु भएको छ कि एक्लै आउनु भएको कतिजना आउनु भएको 3 जना साथीहरू कहाँबाट आउनु भयो हामी यता लगनखेलबाट आएको लगनखेलबाट हजुर यसअघि पनि यो क्षेत्रमा आउनु भएको छ योभन्दा अगाडि छैन फर्स्ट टाइम हो हजुर अनि कस्तो हुँदो रहेछ त के पाउनु भयो तपाईँले यसपटक यहाँ एकदमै धेरै रमाइलो भइरहेको छ होइन योभन्दा अगाडि अहिलेसम्म एकचोटि पनि आएको थिइनँ कस्तो लागिरहेछ एकदमै बब्बाल छ दामी कसरी रमाइलो है। मनाइरहनु भएको छ भने अब हामी धेरै यो लकडाउनले गर्दा धेरै भित्र बसेर पनि एकदमै उ भएको थियो है आज चाहिँ एकदमै फ्रेस भयो जस्तो भएको छ महसुस भएको छ हामीलाई योभन्दा अगाडिको वर्ष कसरी मनाउनु भएको थियो यो यस्तो नै हो तर आज पहिलाको भन्दा चाहिँ लाइक हामीले चाहिँ एकदमै अहिले चाहिँ रमाइलो भइरहेछ हजुर तर यसपटक पनि कोरोना महामारीको यो दोस्रो चरण सुरु हुने तर्खरमा छ भनेर भनिएको छ हजुर डर लागेको छैन त्यस्तो छैन सर हामीलाई कोरोना भन्दा डर चाहिँ मान्छेको मनमा हुँदो रहेछ है अहिले चाहिँ हामीलाई चाहिँ रमाइलो भनेपछि हामी रमाइलोको टुप्पर पारामा गइरहेको छ अहिले चाहिँ रमाइलो गरिरहनु भएको छ सुरक्षित हुने उपायहरू केही अवलम्बन गर्नु भएको अहिले छ चाहिँ हामीले केही गराएको छैन तत्कालको लागि चाहिँ हिजो अस्ति गराएको थियो तर रमाइलो भनेपछि सबैजनाले चाहिँ अब सेफ्टी कोरोनै छैन कि जस्तो लाग्छ है त्यो पनि हामीले चाहिँ ओके थ्याङ्क यू ल मसँग केही मसँग केही युवा साथीहरू हुनुहुन्छ कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेको छ होइन एकदम रमाइलो लागिरहेको छ अब सबैजना यसरी कहाँबाट आउनु हो तपाईँहरू हामी मैत्रीबाट आएको हजुर पहिलोपटक आएको हो कि बसन्तपुरमा होली मनाउनु फर्स्ट टाइम हो यो हजुर हजुर के हुँदो रहेछ त यहाँ एकदम रमाइलो हुँदो रहेछ होइन के भन्ने अब हामीहरू के त्यसरी इन्टरभ्यू खासै बोल्ला इन्जोय गरिरहनु भएको हजुर डर लागेको छैन कोरोना महामारीको कोरोना त भइहाल्छ एकैचोटिमा एक दिन मर्नै छ इन्जोय गर्ने हो जति पनि हैन अलराइट थ्याङ्क यू सो मच मास्क लगाउनु होला ह्यापी होली हजुरलाई नि सेम टु यु सबैजनालाई हजुरको शुभ नाम
नरेश मानन्दर तपाईँ यो गुठीसँग सम्बन्धित गुठी के हुन्छ आज बसन्तपुर क्षेत्र दरबार स्क्वायरमा चाहिँ के हुन्छ अब यो ठडाएपछि होली सुरु भयो भनेर सङ्केत दिन्छ होली सुरु हुन्छ आज 8:37 यो थाल्छ लगेर टुँडी खेलमा लगेर यसको जलाउने काम सुरु हुन्छ त्यसपछि होली सक्यो भने त्यो हुन्छ अब यसबाट कोरोना महामारीको जुन हिसाबले सरकारले निर्देशन गरेको छ त्यो निर्देशनलाई पालना गर्दै तपाईँहरूले यसलाई कसरी व्यवस्थित बनाउने कोसिस गरिरहनु भएको छ अब पूजाहरू हामी त यहाँ त व्यवस्थित रूपमै गरिरहेछ अब होली खेल्नेहरूको लागि कसैले त रोकेर त रोक्न सकिँदैन होइन अब यहाँ त हामीहरू सबै व्यवस्थित तवरले गरिरहेछ कसरी व्यवस्था गर्नु जस्तो क्युमा राखेर हुलमुल नगरिकन त्यही हिसाबले सिस्टमले गरिरहेछ कोरोनाको त हस् थ्याङ्क यू कस्तो भइरहेछ होली राम्रो भइरहेछ पहिले र अहिले भन्दा के फरक छ केही फरक छैन अहिले अलिकति फाइलिन हो अब कोरोनाको उस थियो अहिले कोरोना भए पनि अलिकति जस चलपल बेसी नै छ अब कोरोनाको लकडाउन भन्दा भन्दै पनि चलपलहरू चाहिँ राम्रै भइरहेछ बच्चा बेलामा मनाउने होली र अहिले मनाउने होलीमा केही फरक पाउनु भएको छैन अब पाहाडको घर हो गाउँमा खासै यस्तो माहौल हुँदैन नि त्यो पाहाडतिर अब यतातिर आएर सेकेन्डचोटि हो बसन्तपुरमा सेकेन्डचोटि हो फर्स्टचोटि हो बसन्तपुरको तर होली मनाएको काठमाडौँमा सेकेन्डचोटि हो घर चाहिँ कता सोलुखुम्बु जिल्ला सोलुखुम्बुमा खासै मनाउँदैन थियो मनाउँदा खासै यति रमाइलो हुँदैन हजुर यति साह्रो माहौल हुँदैन थियो त्यही कहाँबाट आएको हजुर चाहिँ म चाहिँ काठमाडौँ भनौँ लोकन्थली पहिलोपटक आएको पहिलोपटक आएको कस्तो लागिरहेछ राम्रो लागिरहेछ रमाइलो छ हस् ह्यापी होली थ्याङ्क यू दर्शक महानुभावहरू यहाँ केही विदेशी पर्यटकहरू पनि यति बेला होली सेलिब्रेसन गरिरहेको भेटिएको छ हेलो व्हाट्स योर गुड नेम My name is Iris. Iris. Where are you from? I'm from the Netherlands. Happy Holiday! How do you feel about this festival? I feel great. It's beautiful here. Beautiful. You enjoy it? Yes, definitely. Thank you. Your good name? Hörður Tulnis. Your good name? Hörður. Where are you from? Iceland. Iceland? Yeah. So how do you feel about this festival? You enjoy or not? It's hard to put in words actually. Quite like alarming. You enjoy? I feel festive. You feel festive? Yeah. Happy Holi. दर्शक महानुभावहरू यसरी विदेशी पर्यटकहरू पनि यहाँ यो होली पर्वलाई इन्जोय गरिरहनु भएको छ यसको उत्साह र उमङ्ग र सँगसँगै रङमा मिसिरहनु भएको छ यो किसिमको दृश्य पनि यहाँ देखिएको छ यहाँको शुभ नाम कविता श्रेष्ठ कस्तो लागिरहेछ तपाईँले यो होली मनाउन पाउँदाखेरि कसरी रमाइलो लागिरहेछ आफ्नो परम्परा होइन चलिआएको रमाइलो लागिरहेछ तपाईँले बच्चा बेलादेखिको मनाउँदै आएको होली र यसपटकको होलीमा के फरक पाउनु भएको बच्चा बेलामा छुट्टै रमाइलो हुन्थ्यो तैपनि अलि रमाइलै छ जे होस् कोरोनाले गर्दाखेरि केही कमी भएको महसुस तपाईँले गर्नु भएको छैन मलाई त त्यस्तो छैन कमी जस्तो लाग्दैन मनाइरहनु भएको छ रमाइरहेछ मान्छेहरू अनि हजुरको शुभ नाम शिवनारायण श्रेष्ठ कस्तो लागिरहेछ कस्तो महसुस भइरहेछ तपाईँलाई होली त रमाइलै छ तर कोरोना भने पनि त्यस्तो कोरोनाको डरमा चाहिँ छैन अहिले त्यस्तो छैन अहिले अनि तपाईँलाई विशेष गरी तपाईँ कहाँबाट आउनु भएको यो म त भक्तपुरबाट पहिलो पटक हो कि अथवा वर्षै पछि आउँछु यहाँ रमाइलो यहाँ आएर तपाईँले वर्षै पछि मनाउनुको कारण चाहिँ के हो रमाइलो कारण त त्यस्तो खास त्यस्तो विशेष कारण छ अथवा विशेष कारण त काठमाडौँमा तपाईँको यही ठाउँ नै रोजाइमा पर्नुको मुख्य अलि रमाइलो ठाउँ छ यो चाहिँ अलि छुट्टै रमाइलो छ यहाँ सबै मान्छे जम्मा हुन्छ यहाँ होइन त्यस भएर यहाँ छुट्टै रमाइलो छ के भन्न चाहनुहुन्छ कोरोना महामारीका बीचमा हामीले यो मनाइरहेका छौँ होइन अब आम नेपाली दाजुभाइहरूले यसो हेर्दाखेरि यहाँ मास्क लगाउने व्यक्तिहरू पनि अब धेरै एकदमै कम छ मास्क लगाउने व्यक्ति त छँदै छैन तपाईँ स्वयंले लगाउनु भएको म आफै लगाएको छैन अनि के भन्नु बगलीमा छ मास्क बगलीमा छ हजुर के भन्न चाहनुहुन्छ अलिकति डराउनु पर्छ अलिकति सरकारको निर्देशनलाई मान्नुपर्छ है भन्ने लाग्छ मान्नुपर्ने हो तर आज अलिक पर्व भएर अलिकति हस् इन्जोय गर्नु होला सुरक्षित रहनु हस् धन्यवाद कतिको रङहरू बिक्री भइरहेको छैन अब यसपालि त पहिलाको जस्तो अहिलेसम्म कति प्याकेट बेच्नु भयो बिहानदेखि कोही प्याकेट त गनेकै छैन बिक्री चाहिँ भइरहेछ अलिअलि सधैँ वर्षहरूमा यहाँ आएर यो रङ बेच्नुहुन्छ कि अथवा पहिलोपटक हो के हो हजुर पहिलोपटक हो तपाईँ यहाँ आएर पटक हो मेरो
अब तपाईँले के महसुस गरिरहनु भएको छ यसपटक व्यापार घटेको यो रङहरू लगाउने मान्छेहरू कमी आएको हो यहाँ बसन्तपुरमा के हो रङहरू लगाउने कम आएका हुन् कस्तो महसुस भइरहेछ त तपाईँलाई यहाँ आएर यो वरपरको यो माहौल हेर्दाखेरि रमाइलो तपाईँले रङ लगाउनु भएको छैन म त लगाउँदिनँ हस् ह्याप्पी होली दर्शकहरू हामी यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई उहाँहरूको प्रतिक्रिया लिन गइरहेका छौँ सोधिरहेका छौँ हजुरको शुभ नाम हजुरको शुभ नाम कैलाश मिश्र कहाँबाट आउनुभयो म महोत्तरीबाट होली सेलिब्रेसन कस्तो लागिरहेछ त रमाइलो छ रमाइलो लागिरहेछ अब कोरोना महामारीको यो बिचमा छौँ तर पनि यो दृश्य हेर्दाखेरि के भन्नुहुन्छ तपाईँ यहाँ कसैले पनि भनौँ न एउटा मापदण्ड नै पालना गरेको छैन मास्क पनि लगाएको छैन निर्धक्कका साथ खेलिरहेको छ कस्तो लागिरहेको रिस्क त रिस्क नै हो रिस्क हो के भन्न चाहनुहुन्छ सुरक्षित भएर होली खेल्नु पर्यो सुरक्षित तपाईँ आफू कतिको सुरक्षित छु भन्ने महसुस गरिरहनु भएको छ म त सुरक्षित छैन म मास्क लगाएको छैन लगाउनु भएको छैन किन नलगाउनु यतिकै लगाइएन अब पहिलोपटक आउनुभयो कि यसअघि पनि आउनु म यहीँ बस्छु 14 वर्ष भइसक्यो बसन्तपुर क्षेत्रमा चाहिँ तपाईँ पहिलोपटक आएको हो कि यसअघि होइन म 14 वर्ष भइसक्यो कन्टिन्यू नै हो यहाँको आएर होली मनाउनुको विशेषता चाहिँ के हो जस्तो लाग्छ के कुराले रमाइलो हुन्छ सबै रमाइलै छ हजुर यहाँ भिडभाड छ अब सबैजना रमाइलो गर्दै हुनुहुन्छ होइन रङको पर्व हो होली रमाइलो छ हस् थ्याङ्क यू हस् धन्यवाद होलिया मेला में झुमझुला अबीर भजना तय मझुला तुम समय जुया पीला को बाला दर्शक महानुभावहरू आज होली पर्वको यो विशेष अवसरमा काठमाडौँमा गुड्ने सवारी साधनहरूलाई पनि ट्राफिक प्रहरीले अत्यन्त कडाइका साथ चेकजाँच गरिरहेको छ र विशेष गरी यस पर्वका अवसरमा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै काठमाडौँ उपत्यकाका विभिन्न चोकमा ट्राफिक प्रहरीहरू तैनात भएर कडाइका साथ चेकजाँच गरिरहेका छन् र अन्य दिनको तुलनामा आज थप कडाइ गरिएको भनेर ट्राफिक प्रहरीहरूले पनि बताएका छन् दर्शक महानुभावहरू यिनै दृश्य र कुराकानीका साथ आजका लागि फागु विशेषको समय सकिएको छ र विशेष गरी हामीले आज फागु विशेषको अवसरमा कोरोना महामारीको बीचमा पनि आम सर्वसाधारणले कसरी होली पर्व मनाइरहेका छन् भन्ने सन्दर्भलाई लिएर काठमाडौँ उपत्यकाको मुख्य केन्द्रमा रहेको बसन्तपुर दरबार स्क्वायरभित्र कसरी होली सेलिब्रेसन भइरहेको छ यसबारे देखायौँ र कोरोना महामारीलाई मध्यनजर गर्दै जुन किसिमको निर्देशन सरकारले दिएको छ यो निर्देशनको पालना केही हदसम्म भएको हामीले पायौँ भने धेरै तहसम्म यसको पालना भएको छैन यसतर्फ आम नागरिकहरू सचेत रहनका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ यदि भन्दै आजका लागि कार्यक्रम फागु विशेषबाट बिदा हुन्छौँ यहाँहरू सम्पूर्णमा फागुको धेरै धेरै शुभकामना हामी निरन्तर न्युजमा छौँ नमस्ते